अग्लो हिमाल। हिमालको फेदीमा एउटा सानो गाउँ जहाँ 30 देखि 40 वटा मात्र घर छन्। महाबु गाउँपालिका 6 टाकुरी। हामी जाँदा भर्खरै बाटो बन्दै थियो। कति अप्ठ्यारो ठाउँ जहाँ मोबाइलको नेटवर्क पनि काम गर्दैन। दैलेख बजार पुगिसकेपछि कच्ची बाटो सुरु हुन्छ। वैशाखको महिना थियो, चारैतिर जङ्गल, त्यो पनि लाली गुराँसले ढकमक्क फुलेको। हामी मोटरसाइकलमा यात्रा गरिरहेका थियौँ। बाटोमा स्कुल जाने बहिनीहरूले हामीलाई लाली गुराँस टिपेर दिए। हजुरको नाम के हो? नन्दा। के नन्दा बोगटेजीले हामीलाई गुराँस टिपेर वेलकम गर्नुभएको छ भन्नु मिल्छ? ल धन्यवाद। कतिमा पढ्नुहुन्छ हजुर? 11मा। कति टाढा तपाईँलाई कति समय लाग्छ स्कुल पुग्नु घरदेखि? एकै र आधा घन्टा, 1.5 घन्टा। ल धन्यवाद। ल त साथीहरू, हामी फाइनली महाबु टच भइसकेका छौँ। अब भने योभन्दा अगाडि हामीले जानुपर्ने ठाउँ हो टाकुरी। योभन्दा पारी पर्छ। यो हेर्नुहोस् तपाईँ, यो लाली गुराँसै लाली गुराँसले चौक्रो भरिएको यो जङ्गल छ। म एकपटक तेह्रथुम जिल्लामा पुगेको थिएँ। तेह्रथुम जिल्लाको एउटा लाली गुराँस नगरपालिका भन्ने छ, लाली गुराँस नगरपालिका, त्यहाँ लाली गुराँसकै जङ्गल छ। तर त्यो भने लाली गुराँसको राजधानी मानिन्छ र देश विदेशका पर्यटकहरू आउँछन्। यहाँ पनि स्रोत चाहिँ कम रहेनछ भन्ने कुरा बुझ्यौँ हामीले। असाध्यै राम्रो रमणीय ठाउँ छ। फाइनली हामी महाबु टच भइसकेका छौँ। त्यो हरियाली र सुन्दरता सँगै रमाउँदै हामी अगाडि बढिरहेका थियौँ। बाटोमा हाम्रो गाडी बिग्रियो। हामी यो ठाउँबाट पैदल हिँडेर जाने हो। अझ पनि 3-4 घन्टा लाग्छ भन्नुभएको छ। यहाँदेखि तल खोला झर्छौँ, खोलादेखि अझ फेरि उकालो चढ्नुपर्ने हुन्छ। टाकुरी भन्ने ठाउँमा हामी महाबु गाउँपालिकाको टाकुरीमा जाँदैछौँ। यहाँ आएर थाहा भयो टाकुरीमा जानुपर्ने रहेछ हामीले। हामीले जीपको सहारा लियो। त्यति डरलाग्दो बाटोमा खचाखच मान्छे भरेर यात्रा गरेको देखेपछि हामीलाई डर लाग्यो। फेरि पनि हामीले हिम्मत गर्यौँ। त्यो दिन हामी राति अबेरसम्म गाउँमा पुगेका थिएनौँ। अर्को बिहान एकजना अपाङ्ग दीर्घबहादुर विकसँग हाम्रो भेट भयो। तपाईँको खास गरी तपाईँ हिँडडुल गर्नै नसकेको अवस्था कहिलेदेखि सुरु भयो? अहिले हिँडडुल गरेको लगभग 8 वर्ष जति भयो। 8 वर्ष भयो तपाईँको दुइटै खुट्टा चल्दैन? मैले भत्ता खान लागेको, 1,000 भत्ता खान लागेको पनि 8 वर्ष भयो। अनि
यो म हिँड्न गर्न छोडेको पनि त्यति भयो। अनि अहिले कस्तो छ अवस्था तपाईँको, के यो खान बस्न उठ्न दिसा पिसाब गर्न हिँडुल गर्न? दिसा पिसाबमा अब कहिले बाइचान्स अब हडैमा दिसा पिसाब पनि होइहाल्छ, थाहा हुँदैन। अनि अब घरमा अब जहान भयो त अब बोकेर लग्ने, अब एउटी बुढी छ, एउटी बुढी अब कहिले दाउरा गइहाल्छ, कहिले घाँसा गइहाल्छ, कहिले पानी ल्याउन गइहाल्छ। छोराछोरी कति छन् तपाईँको? छोराछोरी तिनवटा छन्, अब दुईवटा छोरा छन्, अब एउटी छोरी छ, अब एउटा छोरो चाहिँ त्यहीहरू अनाथ पढ्न पाएन। हेर्नुहोस् आफू बिमारी भइकन 12 वर्षबाट यता बिमारी हुँदामै सानो थियो, कोही 500 चियाको होटलमा लाग्यो, तर चियाको होटलमा लाग्यो। त्यसो गर्दा गर्दै म दबाईकै उपचारमा पढेँ, दबाईकै उपचारमा पढ्दाखेरि नागै रहियो होला, कति भोकै रहियो होला, कोही समस्याहरूलाई अब भनेर पनि पूर्ति भइएन होइन। अब मलाई त तपाईँ के हेर्नुहोस् एक महिना पैसा पनि कहिले दिँदैन, अब कहिले कहिले त अब लास्ट भन्छ नि, बिहानबाट बेलुकीसम्म नखाए त अब घरमा छैन, अब कोहीबाट पैसा गरेर ल्याउँ, के अरू जोगाडा गरेर पनि दिउँला भन्ने बाबा नहर हुन्छ हेर्नु, छैन अब कुटे पिसोको छैन, अब के दिने चामल ल्याए छैन भन्छ, अब त्यो भन्न चाहिँ अब कोसँग जाने त, जाने कुराहरू त भएन, अब आम्नो गुजारा अब कसरी चल्छ, कहीँबाट पनि हुन्छ कि, अब यसो सोच्छु नयाँ साउ को छ त, साउमा जानुहुन्छ नयाँ साउ को छ त, भनेपछि बिहानबाट गएर हेर्नुहोस् बालबच्चा हुन्छ कुर्छ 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 कुर्छ, हेर्नु कोही दया लाग्ने साउले हेर्नुहोस् अब एकचोटि त त्यहाँबाट दिइहाल्छ हेर्नुहोस्, अब त्यसको पैसा तिर्याउनु न फेरि त्यहाँ जानु हुँदैन, के गर्ने यस्तो दुःख पीडाहरू छ। त्यसपछि मनकुमारी दरलामीको घरमा हामी पुग्यौँ। अब किन भनेपछि म पनि दुःखी पिनामा परेछु। तपाईँको छोराछोरी कति? छोराछोरी अब भनौँ भनेपछि के भन्ने, चार पनि छोरी दुईवटै छोरा हुन्, तर कान छोराले हेरेकै छ, जस्तो सलाह तल गयो, अब म के गर्नु, यस्तै छु गरेँ, अब होला नहोला, सरकारले हेर्ला नहोला, यस्तो छु दुःखी, तर पनि मैले के भन्ने बिन्ती छ मेरो छोरी यस्तै भयो, छोरी अब बित्ने बिखेन भइदियो, बिदम गर्दम मार्न पनि सकिन्न सकिन्न, बाबु यस्तै छ, सरकार या सरकार या संस्थाले हेरुन् फेरुन् छुट्टै कुरा हो, हेरे पनि मलाई राम्रो छ, नहेरे पनि अब के अरू यस्तै छ, जन्म यस्तै भयो, मैले पनि अब यस्तो बिन्ती गरेको छु, जे गर्ने होला गर्नु होला, या सरकार या संस्था या हाम्रो जे पनि हामीलाई दया गर्नु गर्नु, नगरे पनि अब के गरौँ त, अब जन्म यस्तै भयो, जन्म जातै यस्तै हो कि पछि भएको उहाँलाई, नानी जन्मै यस्तै हो, मान्छेको चुला भयो, काट्नु भएन मार्नु भएन, बुढाबुढी भइयो, अब के अरे छोराले हेरेकै छन् भनौँ, अब आउँदै पनि अब छुट्टिएका छोरा अब हेर्ने फेर्ने के भयो भने बुढेकाल लागो, बड्डी बुढी भई म बुढे भएँ, खाना चाहियो लाउन चाहियो, अब के गरौँ यस्तै छ के अरे, अब नेपाल सरकारलाई पनि समस्या भए पनि हेरे पनि हेर्नु होला, नहेरे नहेर्नु होला, मैले बिन्ती गरेको छु, लौ मैले त्यही भने, अब के गरौँ त, अब साँच्चै भन्ने भनेपछि पुर्खा लागो, अब बल वैद्य गर्दा पनि खान, अब बड्डी बत्ती भयो, बड्डो बड्डो भयो, यो जुडे खाना भयो, अब एकजना निरन्तर चाहिने रहेछ उहाँलाई होइनदेखि लिएर सबै कुरा होइन, दिसा पिसाब असाध्य एकजना चाहिँ 12 चाहियो, दिसा पिसाब माखा अहिले माखा लाग्छन् हेर्ने, यी माखा हाल्नै पर्यो, सुताएर होइन दिसा लगाउन पिसाब लगाउनु पर्यो, खुवाउन पर्यो, फेरि आङ दुख्छ उठाउनु पर्यो, फेरि यता फर्काउनु पर्यो, उता फर्काउनु पर्यो, यस्तो छ। अनि तपाईँको जो आर्थिक स्थिति जस्तै खेतीपाती, यो पाहाडको ठाउँमा सिँचाइ पनि रहेन छ होइन, छैन त नि सिँचाइ छैन, खेती कस्तो उत्पादन हुन्छ, खेतीपाती खेत छैन, अब छ असिनाले खान्छ, तादी मकै लगाए मकै सबै सको,
गहुँ लगाएको छ, असिनो ठिक छ, हिँडाएर सबै पल्टा त्यही पनि छैन। यसो गरेर ऋणै हुन्छ, उसो गरेर ऋणै गर्छ, बुढाबुढीले कहाँ कमाउने के खाने, अब बुढाबुढीको अब के छ त, न जागिरी छ न शक्ति छ, न शक्ति छ, ती शक्ति भइदिए भए शक्ति भए चाहिँ हम्म गर्दैन कमाउने हो। हामी एकपल्ट नानीसँग कुरा गर्न सक्छौँ, कुरा गर्न चाहन्छौँ। ल नानी, के छ के नाम अरे तपाईँको, बोल्न सक्नुहुन्छ हजुर? भन्दे सक्नु सक्नुहुन्छ कि न बोल्न? बोल्नु न, के नाम हो हजुरको? के छ तपाईँलाई साह्रै अप्ठ्यारो रहेछ यो बाँच्ने पनि दिनभरि, अब यो के गर्ने, तपाईँ उठ्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, साह्रै गाह्रो चाहिँ देख्यौँ, हाम्रो पनि आँखा रसायो होइन, बहुत बहुतै चाहिँ यो एक एक त बिट विकटको ठाउँ, तपाईँलाई व्हील चेयरको आदि केही व्यवस्था छैन, कस्तो महसुस गर्नुभएको छ? दिउँसो देवु तारामीको घरमा हामी पुग्यौँ। अब के गर्ने, अब टोयलेट बोलाइ बोलाइ आफै जान्छ के अरे, अब राम्ररी खान सक्दैन, अब कोही आडा भुइँमा आडा मुख गराउँछ, खान आफै सक्नुहुन्न, हात अलि दायाँ हात अलि चल्छ क्या, बायाँ हात चल्छ, जन्मैदेखि यस्तै हो? तपाईँले कहीँ चेकअप गराउने त्यस्तो केही गर्नुभयो कि भएन? चेक गर्न अब लगेको उहाँ कहाँ ठुला डाक्टर आउँछ नरे भनेर बजार लगेको, उहाँबाट आएर कहाँ यो यसको जन्म यस्तै यो हुन्न भनेर भने के अरे, अनि त्यहाँ त अन्त लगिनँ हामीले। अनि अब के गर्नु पर्ला, कसरी चाहिँ यसको व्यवस्थापन गर्नु पर्ला, केही सोच्नु भएको छ? अब के गर्ने र हामीले, अब हुन्न भने के अरे, अब उहाँ उता ऊ गर्दाखेरि लग्दाखेरि हुन्न, अब जाँलाई पनि हुन्न, यो यस्तै यस्तो भागी यत्तिकै हो भनेर भने के अरे, अब डाक्टरले अरू के गर्ने, अब यसलाई अब तपाईँलाई त साह्रै अप्ठ्यारो भयो त, अब जन्माउनु भयो होइन, जन्म त भयो, अब यस्तोलाई भन्ने थाहा भएन, अहिले यस्तो छ स्याहार सुसार, भोलि तपाईँ आमा बुवा सधैँ रहनुहुन्छ भन्ने होइन, होइन के कसो हुन्छ मान्छेको जीवन, अब भाइहरू छन्, भाइहरू पनि भोलि बिहा गर्लान् अलग जालान् गरिदेलान् या गरिदेलान् नगर्लान् होइन, त्यो पनि भरोसाको कुरा भएन। तिनवटा यहाँ प्रमुख केस हामीले देख्यौँ, मनकुमारी दर्लामी मगर, दीर्घ बहादुर पिक र उहाँको के नाम भन्नुभयो, देवु तारामी मगर, तिनवटा यो दूरदराजको गाउँ टाकुरी, यहाँ तपाईँको दैलेखदेखि दैलेख बजार सदरमुखामदेखि आउन हामीलाई एक दिन पुरै लाग्यो भने, अब यहाँ कस्तो दुःख होला, कस्तो कष्ट होला, यो कल्पना गरेर पनि साध्य छैन। असाध्यै नरकपूर्ण उनीहरूको जीवन कथा देखेर कसको मनमा दुख्ला, हामी मनमा भारी पीडा लिएर अर्को दिन फर्क्यौँ।